रातोपाटी .com को साप्ताहिक कार्यक्रम राशिफलमा म कार्यक्रम प्रस्तुता उमानाथ पोखरेलको हार्दिक स्वागत तथा नमस्कार। साप्ताहिक रूपमा हामीहरू राशिफल प्रस्तुत गर्दै आएका छौँ। ज्योतिष सम्बन्धी छोटो जानकारीमा आज म तपाईँहरूलाई बुधबार जन्मिँदा कस्तो हुन्छ भन्ने बारेमा बताउँदैछु। तपाईँको बुधबार जन्म भएको छ भने बोलीमा मिठास हुन्छ, तपाईँको कार्यमा आकर्षण गर्ने स्वभाव हुन्छ र तपाईँ अत्यन्त सुशील र रूपवान देखिनुहुन्छ र यसरी धन सम्पत्तिले परिपूर्ण हुन्छ र तपाईँको कला कौशलमा निपुण तथा व्यापारमा प्रगति गर्ने अत्यन्त सिपालु र पण्डित स्वभाव तथा गुणवान स्वभावको हुन्छ। ज्योतिष सम्बन्धी यो छोटो जानकारीपछि अब भने राशिफल प्रस्तुत गर्ने पालो। प्रथमत मेष राशि। मेष राशि उनीहरूको लागि यो साता सुरुदेखि मध्यसम्म व्यापारमा उन्नति गराउने, सम्मानमा वृद्धि हुने, धार्मिक कार्यमा सफलता मिल्ने, जागिरमा सम्मान मिल्ने तथा सन्तानबाट लाभ हुने योग रहेको छ भने साताको अन्तिमतिर भने खर्च बढ्ने, रोगले मनमा पीडा दिने योग रहेको देखिन्छ। वृष राशि। तपाईँको यो साता उत्तम रहेको छ। भाग्यमा उन्नति हुने, सामाजिक कार्यमा सफलता मिल्ने, मित्रबाट सहयोग हुने, व्यापार तथा व्यवसायमा उन्नति गरिने, जागिरमा समेत सफलता मिल्ने योग रहेको छ। मिथुन राशि। साताको प्रारम्भमा तपाईँको खर्च र रोगबाट कष्ट पाउने योग रहे पनि साताको मध्यदेखि अन्त्यसम्म भने सम्मान मिल्ने, धन आगम हुने, सफलता मिल्ने, व्यवसायमा उन्नति गरिने र कार्यमा सिद्धि हुने योग रहेको देखिन्छ। कर्कट राशि। साताको सुरु र अन्त्यमा तपाईँको नयाँ मित्रको भेटबाट मनमा प्रसन्नता मिल्ने, सन्तानबाट सुख प्राप्ति हुने, धन लाभ हुने योग भए पनि साताको मध्यतिर भने खर्च बढ्ने, रोगबाट समेत कष्ट हुने योग रहेको छ। सिंह राशि। साताको सुरु र अन्त्यमा खर्च बढ्ने, रोगबाट कष्ट पाउने, शत्रुबाट पीडा पाउने योग परे पनि तपाईँको साताको मध्यतिर भने नयाँ मित्रसँग भेट हुने, पारिवारिक रूपमा सुख र सन्तोष मिल्ने योग रहेको छ। कन्या राशि। साताको सुरु र अन्त्यमा तपाईँको सन्तानबाट सुख मिल्ने, सम्मानमा वृद्धि हुने, पारिवारिक रूपमा सन्तोष मिल्ने देखिए पनि साताको मध्यतिर भने तपाईँलाई रोग र शत्रुबाट पीडा दिने योग रहेको छ। तुला राशि। साताको सुरु र अन्त्यमा मित्रबाट धोका पाउने, मनमुटाव बढ्ने, शत्रुबाट पीडा पाउने र रोग बढ्ने योग रहे पनि साताको मध्यतिर भने तपाईँका सम्पूर्ण बौद्धिक कार्यमा सफलता मिल्ने, सन्तानबाट सुख प्राप्ति हुने र धनलाभ हुने योग रहेको छ। वृश्चिक राशि। साताको सुरु र अन्त्यमा पराक्रम बढ्ने, दाजुभाइमा मित्रता बढ्ने, सन्तानबाट सुख प्राप्ति हुने, बौद्धिक कार्यमा सफलता मिल्ने योग परे पनि तपाईँको साताको मध्यतिर भने खर्च बढ्ने र कार्यमा बाधा पुग्ने योग रहेको छ। धनु राशि। साताको सुरुदेखि मध्यसम्म धनलाभ हुने, दाजुभाइमा सहयोग तथा मित्रता बढ्ने, तपाईँका सम्पूर्ण कार्यमा सफलता मिल्ने, व्यावसायिक रूपमा पनि उन्नतिको योग परेको छ भने साताको अन्त्यतिर भने पारिवारिक रूपमा कष्ट हुने योग रहेको छ। मकर राशि। तपाईँको यो साता उत्तम रहेको छ। स्वास्थ्यमा सुधार आउने, सम्मानमा वृद्धि हुने, व्यवसायमा प्रगति गरिने, जग्गा जमिनको कार्यमा सफलता मिल्ने, आर्थिक रूपमा समेत तपाईँको सुधार हुने योग रहेको देखिन्छ। कुम्भ राशि। साताको सुरुमा
तपाईँको खर्चमा वृद्धि हुने, स्वास्थ्यमा बाधाको योग परे पनि साताको मध्यदेखि अन्त्यसम्म भने धनलाभ हुने, सन्तान लाभ हुने, अर्थ लाभ हुने र सम्मानमा पनि लाभ हुने योग रहेको छ। र मीन राशि, साताको सुरु र अन्त्यमा सामाजिक प्रतिष्ठामा वृद्धि हुने, व्यापार तथा जागिरमा पनि लाभ हुने, स्वास्थ्यमा सुधार हुने योग परे पनि तपाईँको साताको मध्यतिर मानहानि हुने, खर्च बढ्ने, शत्रुबाट कष्ट पाउने योग रहेको देखिन्छ। तपाईँहरू आफ्नो राशिमा जे जस्तो पाए तापनि आफ्नो उद्यममा विश्वास गर्नुहोस्, अवश्य सफलता मिल्नेछ। तपाईँहरू हामीलाई हाम्रो फेसबुक पेज रातोपाटी.com र युट्युबमा पनि भेट्न सक्नुहुनेछ। अब भने तपाईँ हाम्रो भेट अर्को हप्ता अवश्य हुनेछ भन्दै तपाईँहरूको यो हप्ता सुखद र मङ्गलमय बन्नुहोस् भन्ने कामना गर्दै म राशिफल प्रस्तुता ज्योतिर्विद उमानाथ पोखरेल बिदा चाहन्छु। नमस्कार।